दर्शकवृन्द नमस्कार। होली विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। होली विशेष कार्यक्रममा आज हामी होली किन मनाइन्छ, होलीको महत्त्व के रहेको छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, नेपाल कला र संस्कृतिले भरिपूर्ण भएको देश हो, जहाँ विभिन्न किसिमका चाडपर्वहरू पनि मनाइन्छ। त्यसमध्ये पनि होली विशेष किसिमले मनाइन्छ। विशेष गरेर होलीले नेपाली संस्कृतिलाई झल्काउने गर्छ। प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन मनाइने होली पर्व हिन्दू धर्मावलम्बीहरूको लागि विशेष चाडपर्व पनि रहेको छ र यो किन र केका लागि मनाइन्छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा यतिखेर हुनुहुन्छ वाल्मीकि क्याम्पसका प्रमुख प्राध्यापक डाक्टर भागवत ढकाल। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, मैले सुरुमै भने हामीले विशेष गरेर होली फागुन कृष्ण शुक्ल पूर्णिमाको दिन मनाइने गरिएको छ। यो होलीको महत्त्व के रहेको छ, किन मनाइन्छ, के को लागि मनाइन्छ? होली हाम्रो सांस्कृतिक, पौराणिक, ऐतिहासिक र सामाजिक महत्त्व बोकेको चाडपर्व हो, चाड हो। यो आपसी सद्भाव, एक आपसमा समझदारी, भाइचारा, अभिवृद्धि र समाजमा सबै मान्छेहरू हामी समान छौँ, सबै हामी हाँसेर खुसी साथ बाँच्न चाहन्छौँ। जीवन असाध्यै रङ्गीन छ, सुन्दर छ र होलीका रङहरूले पनि ती रङहरूलाई प्रतिनिधित्व गरेर समाजको विविधताको रङ, नेपाल जुन हामी 4 वर्ण 36 जातको फुलबारी भन्छौँ, त्यस्तै यसभित्र रहेका विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कृति बीच एक आपसको वैमनस्यतालाई हटाएर शान्ति, सहभाव, एकअर्का बीच मानवता, एकअर्काप्रतिको सद्भाव, मित्रतालाई प्रगाढ बनाउनका लागि होली पर्व मनाइने गरेको छ। यो चाहिँ के पहाड, के तराई, के हिमाल, हरेक क्षेत्रमा मनाइन्छ र यसभित्र मान्छेभित्रको खुसीलाई, मान्छेभित्रका रङहरूलाई, मान्छेभित्रको सौन्दर्यलाई उजागर गर्ने शक्ति र सामर्थ्य रहेको छ। होली विशेष गरेर यसको धार्मिक महत्त्व औल्याउँदाखेरि चाहिँ कसरी यसलाई विश्लेषण गरिन्छ? राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा हाम्रा हरेक संस्कृतिको परम्परा खोज्दै जाँदा, इतिहास खोज्दै जाँदा धर्मसँग जोडिन पुग्छ, धार्मिक ग्रन्थहरूसँग जोडिन पुग्छ, पुराणसँग जोडिन पुग्छ। होलीको सन्दर्भ पनि श्रीमद् भागवत महापुराणहरूमध्ये 18 महापुराणहरूमध्ये व्यासले सृजना गरेका सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो महापुराणका रूपमा श्रीमद् भागवतलाई लिएको छ। श्रीमद् भागवतको सप्तम स्कन्द भित्र होलीका प्रसङ्गका वर्णनहरू थुप्रै रहेका छन् र पौराणिक प्रसङ्गमा, धार्मिक सन्दर्भमा होलीले चाहिँ ती समस्त आततायी प्रवृत्तिहरू, विसङ्गत प्रवृत्तिहरू जसले मानवतालाई, जसले समाजको एउटा सुव्यवस्थालाई खलबलाउन चाहन्छन्, तिनका विरुद्ध हिरण्यकशिपुले आफ्नो छोरा जो भगवत भक्त थिए, भगवान भक्त थिए, प्रहलाद, उनलाई चाहिँ मार्नका लागि उनले अनेक यत्न गरे, अनेक प्रयत्न गरे। अग्ला अग्ला डाँडाहरूबाट खसाउनेदेखि लिएर ठुल्ठुला हात्ती, शक्तिशाली हात्तीहरूबाट कुल्चाउनेसम्मका कार्य गरे। ती यावत गर्दा अत्यन्त सर्पहरूको समूहमा राख्दा पनि प्रहलादलाई चाहिँ कुनै विषले, कुनै डाँडाले मार्न अथवा उनलाई अन्त्य गर्न नसकेको सन्दर्भमा उनलाई चाहिँ पटक पटक यसरी विष्णुले आफै उपस्थित भएर विभिन्न स्वरूप लिएर रक्षा गरेको सन्दर्भबाट जब होलिका हिरण्यकशिपुकी बहिनी, आफ्नै बहिनीले चाहिँ सूर्यको उपासना गरेर लामो समयसम्मको साधनाबाट उनले के वर प्राप्त गरेकी थिइन् भन्दाखेरि, म कुनै पनि सूर्य जस्तै तापबाट, अग्निबाट नजलौँ कुनै पनि अवस्थामा, त्यस किसिमको उनले चाहिँ वर प्राप्त गरेकी थिइन्। अर्कोतिर यसमा अलिकति मतान्तर पनि छ शास्त्रहरूमा। कतिपयले चाहिँ सूर्यले उनलाई एउटा यस्तो च्यादर दिएका थिए जुन च्यादर ओढेपछि उनलाई अग्निरूपी तापले छुँदैन भन्ने किसिमको मान्यता थियो। तर जब उनले गलत प्रयोजनका लागि, त्यो चाहिँ समाजको हितका लागि उनले त्यो शक्ति प्रयोग गरेको भए त्यो शक्ति क्षीण हुँदैन थियो। तर समाजको र वर्ण व्यवस्थाको र एउटा भक्तको परीक्षा लिनको लागि उनले चाहिँ गलत ढङ्गले आफूभित्रको शक्तिलाई प्रयोग गरेर आफ्नो भाइलाई मार्नका लागि आफू चिताभित्र जलेर भाइलाई पनि सँगै जलाउने जुन प्रयत्न गरिन्, आफू चाहिँ बाँच्छु भन्ने भ्रममा। तर ईश्वरको कृपा त्यतिखेर धार्मिक हाम्रो पौराणिक प्रसङ्गहरू, कथाहरूको प्रसङ्गले के भन्छ भन्दा होलिका चाहिँ
दहन भइन्, मरिन्, आगोबाट उनी बच्न सकिनन्। तर जसलाई मार्न भनेर उनले काखमा लिएकी थिइन् ती बच्चा रूपी प्रहलाद चाहिँ बाँचे। उनलाई चाहिँ आगोले छुन सकेन। किन भन्दा उनी सत्यको पक्षमा थिए, उनी न्यायको पक्षमा थिए, उनी विश्वासमा थिए, उनी आफ्नो ईश्वरप्रति, आफ्नो धार्मिक आस्थाप्रति, आफ्नो नारायणप्रति उनलाई पूर्ण अविचलित आस्था थियो। तर होलिकालाई चाहिँ आफूले पाएको वरदान चाहिँ गलत ढङ्गले एउटा बच्चालाई मार्नको लागि, आफ्नै भाइलाई मार्नको लागि, आफ्ना पिताका अहमलाई तुष्टि दिनका लागि गरिएको प्रसङ्ग थियो, जस कारणले उनले चाहिँ भाइलाई बचाउन सकिनन्। त्यो प्रसङ्गसँग चाहिँ यसको धार्मिक महत्त्व चाहिँ जोडिएर आएको छ। र त्यसले दिने सन्देश वा पाटो भनेको, धार्मिक सन्देश भनेको के हो त भन्दा हिरण्यकशिपु भनेको विकृति विसङ्गतिको एउटा प्रतीक हो र होलिका भनेको त्यो विकृति विसङ्गतिलाई पनि समर्थन गर्ने, राज्यले, शासकले, सत्ताले अथवा गरेका नराम्रा कुराहरूलाई पनि समर्थन गर्ने जुन झुन्ड हुन्छ, जुन समूह हुन्छ, त्यसकी प्रतीक हुन्। र प्रहलाद भनेको चाहिँ त्यसबाट मुक्तिको प्रतीक हुन्। उनले त्यस्ता प्रवृत्तिलाई, त्यस्ता आततायी सोचलाई अन्त्य गरेर भनेपछि यो जुन असत्यमाथि सत्यको विजय भएको घटनाको स्मृतिमा होली मनाइरहँदाखेरि चाहिँ सत्य डग्दैन, असत्य टिक्दैन भन्ने कुराको सन्देश यसले दिन्छ। असाध्यै राम्रो कुरा हो। सत्यको पक्षमा हाम्रा पुराणहरूले, हाम्रा धर्मशास्त्रहरूले, हाम्रा संस्कृतिले, हाम्रो परम्पराले, हाम्रो रीतिरिवाजले हामीलाई जहिले पनि सत्मार्गमा हिँड्न, सही बाटोमा हिँड्न, सत्य वचन बोल्न, सत्य कुरा सुन्न, सत्यको पक्षमा लाग्न अभिप्रेरित गर्दछन्। तर जब मान्छेमा केही अहमको घमण्डको घडा भरिन्छ अनि उसले दुष्कर्महरू गर्न थाल्छ। हिरण्यकशिपुलाई पनि त्यही भ्रम भएको थियो। म बाहेक अर्को ईश्वर छैन, मलाई बाहेक अर्कोलाई पूजा गर्नु पर्दैन, समाजमा सबैभन्दा ठुलो ईश्वर म हुँ, मभन्दा ठुलो कोही छैन, मलाई पूजा गर, मलाई पूजा गर्ने मान्छे बाँच्न सक्छ, अरू मान्छे मारिन्छन् भन्ने उसको जुन एउटा अहमको घडा भरिएको थियो। र उसले आफ्नै छोराप्रति त्यो आफ्नो अहम, आफ्नो घमण्ड प्रयोग गर्न चाहन्थ्यो। तर छोरामा चाहिँ त्यो घमण्डलाई चिर्ने सामर्थ्य नारायणले दिनुभएको थियो। र उनी चाहिँ आफ्ना पिताले लिएकै भए पनि गलत बाटो छ भने, गलत कर्म छ भने आफ्नै परिवारले लिएका कर्मको पनि विरोध गर्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ, अहिंसाको बाटोमा हिँड्नुपर्छ, न्यायको बाटोमा हिँड्नुपर्छ भन्ने सन्दर्भलाई बुझेर भक्त प्रहलादले चाहिँ पिताको विरोध त होइन, उनले प्रत्यक्ष रूपमा पिताका हरेक आज्ञा उनले पालना गरेका छन्। चाहे त्यो अग्निमा राख्न बसाउनु भन्दाखेरि होस्, चाहे त्यो नाग राखिएको कोठामा प्रवेश गर्न लगाउँदा होस्, चाहे माथि अग्ला डाँडाबाट खसाल्दा होस्, उनले आज्ञा चाहिँ पालना गरेका छन्। तर उनको पूर्ण आस्था चाहिँ पिताप्रति होइन, ईश्वरप्रति थियो। त्यसैले सत्य भनेको ईश्वर हो, न्याय हो, सच्चरित्रता हो। त्यसको पक्षमा उनी रहेका हुनाले उनको विरुद्ध असत्यका पक्षमा भएका क्रियाकलापहरू स्वतः पराजित भएका हुन्। यो प्रसङ्ग चाहिँ होली चाडसँग जोडिएको छ। यस अर्थमा पनि यसको महत्त्व छ। विशेष गरेर होली पर्व नेपालको छिमेकी मुलुक भारतबाट आएको पनि भनेर भनिन्छ। कसैले चाहिँ नेपालको पर्व नै हो, यो मौलिक हाम्रो परम्परा हो, पर्व हो, संस्कृति हो भनेर भनिएको पनि पाइन्छ। खास यो होली पर्व चाहिँ कहाँबाट सुरुवात भएको पाइन्छ? हामी वास्तवमा पौरस्त्य सभ्यता, पूर्वीय सभ्यतालाई मान्ने समाज हौँ। भारत र नेपालको हाम्रो धार्मिक, सांस्कृतिक, सामाजिक समन्वय छ, धेरै कुरामा मेल छ। यसर्थ हो भारतमा चाहिँ होली भनिन्छ, हामी फागु पूर्णिमा भन्छौँ। यो फागुन शुक्ल पूर्णिमाको दिन मनाइने पर्व हो। हामीले चाहिँ यसलाई फागु पूर्णिमाकै रूपमा, हाम्रो नाम पनि त्यही हो, हाम्रो वसन्त ऋतुको पर्याय पनि हो, हाम्रा लागि नाम पनि फागु पूर्णिमा नै हो। हामीले अहिले पछिल्लो चरणमा आएर सांस्कृतिक समन्वय भएको छ। हामी किनभने हिन्दीका कतिपय कार्यक्रमहरू पनि हेर्छौँ होला अथवा चलचित्रहरू हेर्छौँ होला, त्यसबाट प्रभाव परेर होली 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 भन्ने त्यो प्रचलन चाहिँ, शब्द चाहिँ त्यहाँबाट होली शब्द आएको हो। तर फागु पूर्णिमा किनभने हाम्रा सांस्कृतिक पर्वहरू, धार्मिक मूल्य मान्यतासँग जोडिएका चाडपर्वहरू सम्पूर्ण तिथि अनुसार मनाइन्छन्। चाहे त्यो कृष्णाष्टमी होस्, रामनवमी होस्, शिवरात्रि होस्, फागु पूर्णिमा होस्, रक्षाबन्धन हुन्, यी चाहिँ तिथिका आधारमा मनाइने र तिथि चाहिँ एकै दिन पर्छ। प्राय कहिलेकाहीँ सूर्यको उदय र अस्तको कारणले गर्दाखेरि केही समय फेरबदल परेर आज र भोलि हुने त्यो प्रसङ्ग छँदैछ। अन्यथा हामी रामनवमी एकै दिन मनाउँछौँ, चाहे त्यो भारतमा होस्, नेपालमा होस्, अथवा हिन्दू धर्मलाई मान्ने
जुन विश्वको जुनसुकै देशमा बस्ने व्यक्तिहरू हुन् उहाँहरूका लागि यी चाडपर्वहरू भनेका गतेको आधारमा जसरी पाश्चात्य सभ्यता संस्कृतिमा अब क्रिसमस भनेपछि डिसेम्बर 25 भन्ने हामीले एक किसिमले एउटै डेट हुन्छ त्यस किसिमको हुँदैन। हामी कहाँ यही होली पनि विगत वर्षमा अलिक अगाडि परेको थियो होला, यसपालि चाहिँ यतिखेर परेको छ। तिथिको आधार गणना गरेर तिथिको आधारमा र नक्षत्र पनि, किनभने जुन होलिकाको दहन गर्छौँ त्यो भद्रा नक्षत्र सकिएपछि दहन गर्ने भन्ने शास्त्रीय मान्यता छ। त्यस कारणले पनि त्यो तिथिको गणना नभएसम्म होली पर्वको कार्यान्वयन चाहिँ हामी कहाँ हुँदैन। हो, नामको सन्दर्भमा चाहिँ अब हाम्रा छिमेकी देशमा हामी कहाँ समानता होला, तर यसको हामीले नेपाली शब्द चाहिँ फागु पूर्णिमा नै हो। हामी यस शब्दलाई बढी प्रश्रय दिउँ भन्ने मेरो मान्यता छ। हजुर, विशेष गरेर तिथि र नक्षत्रको आधारमा होली पर्व मनाइन्छ भनेर यहाँले बताइरहँदाखेरि यो नेपालमै पनि तराईमा एक दिन मनाइन्छ, पहाडमा अर्को दिन मनाइन्छ। यो 2 दिन मनाइने परम्परा चाहिँ के हो त? तिथि र नक्षत्र त एउटै हुन्छ? एउटै हुन्छ। असाध्यै राम्रो कुरा गर्नुभयो। यसमा के छ भन्दाखेरि हामीले चाहिँ कतिपय जस्तै एकादशी पनि एक दिन चाहिँ व्रत तिथि गर्नु पर्यो भने अघिल्लो दिन गर्नुपर्ने, व्रत बस्ने चाहिँ भोलिपल्ट, यस किसिमको परिपाटी छ। र होली पूर्णिमा किन तराईमा चाहिँ भोलिपल्ट र हामी कहाँ अघिल्लो दिन मनाइन्छ? हामी पूर्णिमालाई चाहिँ महत्त्व दिएर गर्छौँ। फागु पूर्णिमा, फागु खेल्ने पूर्णिमाको दिन भन्ने त्यो सन्दर्भबाट चाहिँ यो पहाडी जिल्लामा अथवा हाम्रो संस्कृतिमा त्यो परम्परा रहेको छ। तराईमा के छ भने जस्तै जुन अष्टमी, फागुन शुक्ल अष्टमीका दिन जुन चिर गाडिएर चिरमा चाहिँ ध्वजा पताका गरेर त्यसलाई चाहिँ सजाएर आज होली पूर्णिमाको दिन साँझ यदि भद्रा नक्षत्र सकिएपछि, मैले अघि पनि सङ्केत गरेँ, तेस्रो प्रहर पनि हुनसक्छ रात्रिको, त्यसलाई जलाएर त्यसबाट आगो ताप्ने, त्यसको भस्म खराम्नी चाहिँ धस्ने, त्यस किसिमको विकृतिका विरुद्धको अन्त्यको घोषणा गर्ने र त्यसको खुसियालीमा भोलिपल्ट मनाउने त्यो चलन चाहिँ तराई क्षेत्रमा रहिआएको छ। उहाँहरूले चाहिँ त्यो मनाउँदाखेरि अझ खानपिनको सन्दर्भले पनि, तराईमा त मैले एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ यदि भोलिपल्ट पनि मङ्गलबार परेको छ भने हामी त्यस दिन पनि होली मनाउँदैनौँ, किनभने मङ्गलबार माछा मासु खाँदैनौँ हामी। माछा मासु खाने जातिका लागि चाहिँ होली महत्त्वपूर्ण हो, त्यस कारणले पनि अर्को दिन मनाउँछौँ भनेपछि उहाँहरूले चाहिँ अरू समाज व्यवस्था, आफ्नो स्थानीय प्रचलन, आफ्नो रीतिरिवाजलाई पनि परिपालना गर्नुभएको हो। त्यो पनि नराम्रो होइन। किन भन्दा यो विभिन्न कोडबाट तात्विक भिन्नता जसरी देखिएको छ, यसले फरक पार्छ कि पर्दैन? यसले मौलिकपनमा केही पनि फरक पार्दैन। उहाँहरूको तर कोणबाट पनि यसमा सत्य छ, ठिक छ। किन भन्दा चिरलाई दहन गरिसकेपछि मात्रै खुसियाली मनाउने भन्ने सन्दर्भ। किन भन्दा त्यतिखेर पनि भक्त प्रह्लादका साथीहरूले साथीको मुक्ति प्राप्त भइसकेपछि खुसियाली मनाएको सन्दर्भ हो। त्यस कारणले त्यो विकृति विसङ्गति रूपी होलिका रूपी त्यो पीडालाई जलाइसकेपछि मनाउने भन्ने तराईको सन्दर्भ पनि आफ्नो ठाउँमा ठिक छ। हामी चाहिँ जुन दिन अब त्यो घटना घटेको हो त्यसै दिनलाई चाहिँ खुसियाली मनाउँदै जाउँ भनेर त्यस अघिल्लै दिनदेखि हामी खुसियाली मनाउन थाल्छौँ। यो आफ्नो परम्परा, स्थानीय स्तरबाट आएको परम्परा पनि हो। यसमा स्थानीय भूमिकाहरू, प्रचलनहरूले पनि भूमिका खेलेका हुन्छन्। तिथि र नक्षत्र चाहिँ एउटै हुन्छ र नक्षत्रको आधारमा चाहिँ फागु पूर्णिमा, नाम नै फागु पूर्णिमा भनिने हुनाले पूर्णिमाकै दिन मनाउने सन्दर्भ चाहिँ अघिल्लो दिन नै पर्छ। यस आधारमा पहाड क्षेत्रका अथवा हिमाली क्षेत्रका हामी नेपाली अरूले मनाउनेहरू पनि यो चाहिँ असाध्यै सान्दर्भिक छ। तर यो होली पर्व विशेष गरेर एउटा यसको राम्रो पक्ष, सबल पक्ष त सबै नै राम्रो पक्ष छ, अझ पनि विशेष गरेर यो होली पर्वले जात जाति छुट्याएको मैले पाएको छैन। यसको चाहिँ के महत्त्व रहेको छ? जस्तो दसैँ मनाउँछौँ हामीले, तिहार मनाउँछौँ, लोसार पर्व मनाउँछौँ, विभिन्न किसिमको छठ पर्व मनाउँछौँ, यो विभिन्न जात जातिमा बाँडिएको पर्व छ। तर होली पर्व भनेको सबैले मनाएको लाग्छ। हो, असाध्यै। हामी वास्तवमा मैले अघि सुरुमा पनि अलिकति सङ्केत गरेको थिएँ, नेपाल भनेको विविधताको देश हो। हामी जसरी इन्द्रेणी पर्दा त्यहाँ 7 रङहरू देख्छौँ हामी, त्यसै गरी यो देशमा पनि विभिन्न रङहरू छौँ हामी। विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न भाषा, विभिन्न कला, विभिन्न हाम्रा रहन सहन छन्। त्यस कारणले होलीको सन्दर्भमा पनि कुनै पनि यहाँ जातीय विभेद हुँदैन, कुनै धार्मिक विभेद हुँदैन, कुनै सानो ठुलो हुँदैन। अघि तपाईँले भारतमा यस्तो मनाउँछन्, त्यहाँ एउटा शब्द पनि छ, बुरा नमानो होली है भनेर भन्छन्, उनीहरूको थेगो छ।
अर्थात् त्यस दिन चाहिँ कोही मान्छे पनि आपसमा सानो ठुलो हुँदैन, सबै समान, एउटा मानवता, मान्छे मान्छे मात्रै रहेको अवस्था। उसका पदवीहरू, उसका आभूषणहरू, उसका विभूषणहरू, उसको योग्यताका पगरीहरू सबै खोसिएर ऊ चाहिँ विशुद्ध मान्छे रहेको अवस्था हुन्छ होलीका दिन। किनभने त्यस दिन चाहिँ ऊ कुनै संस्थाको हाकिम रहेछ भने पनि त्यो हाकिम प्रवृत्ति बिर्सेर ऊ सामान्य कर्मचारीसँग पनि समभावले चाहिँ होली खेल्छ, मनाउँछ। किनभने रङले चाहिँ कुनै कसैलाई पनि विभेद गर्दैन। रङ भनेको सबैको हो, सौन्दर्य भनेको सबैका लागि हो। त्यस कारणले यो होली चाहिँ सबै जाति, सबै धर्म, सबै समुदायका लागि आफ्नो चाड हो। किनभने यसले कुनै जाति विशेष, धर्म विशेष, वर्ग विशेषको बनेर यो पर्व कहिले पनि आएन, हिजो पनि थिएन र भोलिका दिनमा पनि यसको महत्त्व त्यसरी अघि बढेको छ। नेपालका जुनसुकै चाडपर्व मनाउँदा होस् या खुसियालीहरू साटासाट गर्दा होस्, हामीले रङहरूको प्रयोग सबै चाडपर्वहरूमा गरिरहेका हुन्छौँ, 7 रङको प्रयोग गरिरहेका हुन्छौँ। तर होलीमा प्रयोग गरिने रङको महत्त्व चाहिँ पृथक रहेको पाइन्छ भनिन्छ। यसको महत्त्व चाहिँ के छ? हो, होलीको रङले चाहिँ जीवन, किनभने यतिखेर यो वसन्त ऋतुमा पनि पर्छ। ऋतु, वसन्त ऋतु ऋतुहरूको पनि राजा मानिन्छ। वसन्त ऋतुले चाहिँ मान्छेको एकातिर यो युवा युवतीमा चाहिँ यौवनको प्रतीकका रूपमा पनि यसलाई लिइन्छ। यसलाई चाहिँ काम साधनाका रूपमा पनि लिइन्छ। यसको चाहिँ आफ्नो एउटा महत्त्व, रङहरूको जुन विविधता छ र त्यसभित्रको जुन सौन्दर्य हो त्यसलाई पस्किने क्रममा होलीको रङले चाहिँ कतै पनि विभेद गर्दैन। किनभने तिहारको रङले कहिलेकाहीँ के हुनसक्छ भन्दा दाजुभाइ नहुने दिदीबहिनीका लागि दुःख ल्याउन सक्छ, अथवा दिदीबहिनी नहुने दाजुभाइका लागि पीडा बोकेर आउन सक्छ त्यो रङ अर्काको निधारमा देख्दा, आफ्नो नहुँदा। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि परिवारभित्रै खेल्नुपर्छ भन्ने छैन। यो समाजसँग जोडिएको चाडपर्व हो, समाजको हरेक वर्ग परिवारसँग जोडिएको पर्व हो। त्यसैले यसले दिने रङ चाहिँ त्यो बेग्लै किसिमको छ, बेग्लै प्रकृतिको छ। यसको सौन्दर्य चाहिँ जनता माझ पुगेको छ। गरिबको घर होस्, सम्पन्नको घर होस्, यसले विभेद गर्दैन। यसले चाहिँ समानताको पक्षको रङ हो। यो सौन्दर्यको प्रतीकका रङका रूपमा यो रङ रहेको हुनाले होलीको सौन्दर्य, होलीको रङ चाहिँ आफैमा विशिष्ट छ, उत्कृष्ट छ। हाम्रो धर्म संस्कृतिमा पछिल्लो समय विकृतिहरू बढ्दै गएका छन्। विशेष गरेर होलीमा पनि हामीले पाउँछौँ। जस्तो विशुद्ध रङ खेलेर होली पर्व मनाउने ठाउँमा अहिले चाहिँ विभिन्न मादक पदार्थहरू सेवन गर्ने, गाँजा खाने, भाङ खाने लगायतका जो मान्छेलाई रङ खेल्न नचाहने हुन्छ, एलर्जीहरू हुन्छ, उहाँ मान्छेहरूलाई पनि जबरजस्ती रङ फ्याँक्ने, लोला हान्ने किसिमका विकृतिहरू बढ्दै गएका छन्। यो विकृतिहरूले चाहिँ हाम्रो धर्मप्रति चाहिँ विश्वास घटाउँदै जाने हो कि? हो, असाध्यै समाजका लागि उपयोगी, समसामयिक, समय सापेक्ष कुरा यहाँले उठाउनु भयो। म पनि यही मान्यता राख्छु। हाम्रा संस्कृति भनेका मनको विकारलाई धुनको लागि, पखाल्नको लागि, समाजभित्र रहेका वैमनस्यतालाई जोगाउनका लागि, अन्त्य गर्नका लागि जन्माइएका हुन्, जन्मिएका हुन्। र कमसेकम त्यो संस्कृति मनाउँदाखेरि एक आपसमा विभेद नहोस्, तेरो मेरो सानो ठुलोको भाव नहोस् भन्नका लागि सृजना गरिएका हुन्। यी संस्कृतिको आफ्नै महत्त्व छ। तर हामीले त्यस महत्त्वलाई नबुझेर अहिले गलत प्रवृत्तिहरू गर्ने, गलत कुराहरू खानपानमा रमाउने अथवा नशा सेवन गर्ने र अर्काले जसको कसैको पारिवारिक रूपमा कुनै वर्ष टीका लाउन नहुने हुनसक्छ, कुनै वर्ष दुःखमा रहेका हुन सक्छन्, अथवा कसैको केही समस्या हुनसक्छ, त्यो कुरालाई नबुझेर पनि गर्ने प्रवृत्ति थियो। विगत वर्षहरूमा त काठमाडौँमा पनि बाहिर निस्किन 1 हप्तादेखि सकिँदैन थियो। तर अहिले आएर पछिल्लो चरणमा शान्ति सुरक्षा पनि यो सुव्यवस्थित देखिन्छ। त्यस्तो लोला हान्ने, अर्कालाई दुःख दिने प्रवृत्ति छैन। तर पनि कतिपय मान्छेहरूमा हो, संस्कृतिका नाममा चाहिँ संस्कृतिलाई नबुझेर त्यसको गहिराईसँग पहुँच नभएका मान्छेहरूले चाहिँ गलत रङहरूको प्रयोग गरिदिने, जसले चाहिँ जानै सक्दैन, एलर्जी हुने भएका मान्छेहरूका लागि पनि दुःख दिने, यातना दिने, पीडा दिने त्यो प्रवृत्ति र खानपानमा असाध्यै उच्छृङ्खल बन्ने अथवा साधनमै, यातायातकै साधनमा पनि 3-4 जना हिँड्ने, दुर्घटनाहरू हुने, यस किसिमका घटनाहरू चाहिँ यो संस्कृति होइन। यो संस्कृतिभित्र मौलाएको ऐजरू हो, विकृति हो। हामी त्यो पाटोलाई चाहिँ हामीले छुनु हुँदैन। त्यसलाई चाहिँ सकभर अन्त्य गर्नका लागि हाम्रा प्रयासहरू हुनुपर्छ। यी सूचना सञ्चार यहाँहरूले जुन किसिमको सचेतना ल्याइरहनु भएको छ समाजमा, संस्कृतिका विकृति यी हुन् र सबल पक्ष यी हुन् भनेर यसरी चर्चा चलाइरहनु भएको छ। यसबाट पनि समाजले पक्कै भोलिका दिनमा ती विकृतिहरू कम गर्नमा
महत्त्वपूर्ण टेवा दिन्छ। यहाँहरू पनि बौद्धिक वर्ग हुनुहुन्छ, योसँग धेरै किसिमले जानकार हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध पनि हुनुहुन्छ। यहाँहरूको भूमिका चाहिँ के कस्तो छ यो विषयमा सचेत जगाउन? म पनि हो एउटा क्याम्पस प्रमुख पनि छु अहिले म कार्यरत। त्यस कारणले मैले आफ्ना विद्यार्थीहरू, आफ्ना कर्मचारीहरू, आफ्ना सहकर्मी प्राध्यापकहरूसँग पनि मैले अब हिजो हाम्रो शनिबार पर्यो, अस्ति चाहिँ शुभकामना एक किसिमको साटासाट गऱ्यौँ अनौपचारिक रूपमा। तर त्यस किसिमको गर्दै गर्दाखेरि हाम्रो त्यहाँ पनि सन्देश जहिले पनि के हो भन्दाखेरि आफ्नो खुसी प्रकट गर्दा, आफ्नो खुसी मनाउँदा, आफूले रमाइलो क्षण भोग्दै गर्दाखेरि अर्कालाई दुःख नहोस्। मलाई हो ठिक छ, मलाई हात हल्लाएर हिँड्न स्वतन्त्रता छ, तर मेरो हातले अर्काको नाकमा गएर हानिदिनु भएन। मैले हात हल्लाउने स्वतन्त्रता छ, अर्थात् मैले संस्कृति मान्ने स्वतन्त्रता छ, तर अर्काको संस्कृतिमा अहित नहोस्, अर्काको भावनामा चोट नपुगोस् भन्ने किसिमले हामी सचेत हुनुपर्छ भनेर यी कुराहरू हामीले आफू सम्बद्ध, आफू मातहत ठाउँमा पनि पटक पटक उठाइरहेका हुन्छौँ। यस्ता फोरममा पनि यी कुराहरू हामीले राखेका हुन्छौँ। आफ्ना कुराहरू गर्दाखेरि, आफ्नो अधिकारको सदुपयोग गर्दाखेरि अर्कालाई दुरुपयोग हुने किसिमको, अर्कालाई अहित हुने किसिमका कार्यहरू हाम्रा संस्कृतिले गर्दैनन्। त्यो पाटो हाम्रो संस्कृतिको सबल पक्ष होइन। कसैले त्यसलाई प्रयोग गरेर गलत बाटोमा हिँड्छ भने हामी सचेत र सतर्क बनाउने दायित्व हाम्रो पक्कै हो, हामी त्यो गराउँछौँ। होली पर्व आफैमा विकृत नभइकन यसलाई चाहिँ यो होली पर्व मनाउने गलत शैलीको कारण चाहिँ अब असावधानीका कारण यस्ता समस्या जटिल हुने कुरा गरेका छन् भन्ने कुरा त यहाँबाट नै हामीले थाहा पायौँ। यस्ता कुराहरू हुने गरेका छन् होइन। संस्कृति जोगाउने कार्यक्रम गर्ने नाममा जो विकृतिहरू छन् समयअनुसार परिमार्जन गर्न पनि त सकिन्छ होला नि, यसलाई सकिन्छ कि सकिन्छ। समयअनुसार परिमार्जन पक्कै हुन्छ संस्कृतिमा। किन भन्दाखेरि हामी यही होलीलाई पनि अहिले पछिल्लो चरणमा आएर विगतमा जस्तो दुर्व्यसन चाहिँ मैले त अत्यन्त कम देख्दै आइरहेको छु, त्यो बाटो पनि छँदैछ। अर्कोतिर यसले वर्षौँसम्म भेट नभएका मान्छेको बीच भेटघाट गराउने, एक आपसमा बोलचाल नभएका मान्छेको बीचमा होलीका रङहरूले चाहिँ मिलन गराउने, एक अर्का बीच सद्भाव गराउने, एक अर्काको अस्तित्व नस्वीकार्ने मान्छेहरू, समाजहरू, समूहहरू, राजनीतिक दलहरू पनि होलीको शुभकामना आदान प्रदान साटासाट गर्ने र एक अर्का बीच आत्मीयता गर्ने, यी संस्कृतिले चाहिँ हामीलाई जोड्नको लागि हो, हामीलाई विखण्डन ल्याउनका लागि, टुक्र्याउनको लागि, हामीभित्रको दानव प्रवृत्तिलाई जगाउन होइन, मानव प्रवृत्ति, दैवी प्रवृत्तिलाई जोगाउनका लागि संस्कृति हुन्। त्यस कारणले संस्कृतिले चाहिँ हामीलाई सही बाटोमा ल्याउनुपर्छ, ल्याइरहेको छ। यदि अपवादका रूपमा कहीँ कतै ती समस्याहरू छन् भने पनि हामी सचेत नागरिक, हामी बौद्धिक वर्ग, हामी सबै मिलेर आफ्नो घर परिवारबाट यसको सुरुवात गरौँ, जसबाट चाहिँ भोलिका दिनमा यी विकृतिहरू नहुन्। हामीले हिजोका दिनहरूमा हाम्रा छोरी चेलीबेटीहरू, दिदीबहिनीहरू हप्ता 10 दिनदेखि कलेज जान नसक्ने हैन, लोला हान्ने आदि इत्यादि दुर्व्यसनहरू थिए। तर पछिल्लो चरणमा यो अवस्था छैन अहिले आएर। त्यसले गर्दा यो चाहिँ चेतनाको प्रवाह अहिले बढेको छ। मान्छेले स्वतन्त्रताको सम्मान गर्न सिकेको छ। आफ्ना पर्व मनाउँदा अर्कालाई अहित गर्नु हुँदैन भन्ने चेतना पलाएको छ। ती कुराहरू हामीले आफ्नै घरबाट आफ्नो सन्ततिलाई सिकाउन सक्यौँ भने भोलिको पुस्ता अवश्य संस्कृतिको संरक्षण गर्छ, तर दुर्व्यसनतिर लाग्दैन। हजुर हजुर, यी संस्कृति चाहिँ किनभने आज नेपालमा मात्रै सीमित छैनन्, आज यो संस्कृति चाहिँ विश्वव्यापी बनिसकेको अवस्था हो। होली चाहिँ आज के नेपाली, के भारतीय अथवा होली मनाउने समूह आज विश्वभरि फैलिएको छ। ती हरेक ठाउँमा विकृति कहीँको पनि चाहना होइन। त्यहाँ सबैतिर चाहिँ होलीले एउटा राम्रो सन्देश, राम्रो शुभेच्छा प्रकट गर्छ। होलीको पर्वको विशेषताको बारेमा ठुला ठुला राष्ट्राध्यक्षहरूले पनि शुभकामना दिने, सद्भावको रूपमा त्यसलाई मनाऊ भनेर सन्देशहरू दिने प्रचलन छ। यस कारणले पनि आजको होली चाहिँ धेरै सुसंस्कृत भइसकेको अवस्था छ। विशेष गरेर यो फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि त्यो चिर विशेष रूपले सजाएको लिङ्गो गाडेपछि फागु पूर्व पूर्णिमाको राति चाहिँ चिरको लिङ्गो ढालेर जलाएपछि मात्र समाप्त भएको भनेर ठानिन्छ। होली यो समापन गर्दा पनि यसको नियम छुट्टै रहेको छ। यसको पौराणिक ऐतिहासिक के रहेको छ, महत्त्व कस्तो हुन्छ यसको? त्यो लिङ्गो भनेको वास्तवमा होलिकाको प्रतीकका रूपमा ठड्याइएको हो। त्यहाँ मैले भने होलिका चाहिँ हामीभित्र, मान्छेभित्र, समाजभित्र, राजनीतिभित्र अथवा समग्र देशभित्रका विकृति विसङ्गतिको प्रतीकका रूपमा त्यो होलिका रहेकी छिन्। उनी दम्भ, घमण्ड, अहमको विरुद्धमा, अन्यायको विरुद्धको प्रतीकात्मक लिङ्गो हो त्यो त्यतिखेर। र त्यो लिङ्गोलाई चाहिँ सप्तरङ्गी
रङहरू ध्वजाहरूले सजाएर राख्ने अष्टमीको दिन र पूर्णिमाको रात्रि चाहिँ त्यसलाई चाहिँ जलाएर भस्म गर्ने प्रचलन छ। वास्तवमा त्यहाँ रहेका ती रङ्गी बिरङ्गीहरू चाहिँ हाम्रा एषणाहरू हुन्, हाम्रा इच्छा आकाङ्क्षा चाहना रहरहरू उन्मादहरू हामीभित्रका प्रत्येक मान्छेमा राम्रा गुण पनि हुन्छन्, नराम्रा दुर्गुणहरू पनि हुन्छन् हैन। उही मान्छेभित्र यदि दया माया करुणा सहयोग सद्भाव छ भने त्यसैमा ईश्वरीय गुण बढी देखिन्छ। यदि त्यही मान्छेभित्र चाहिँ क्रोध हिंसा आक्रोश द्वेष घृणा देखा पर्यो भने त्यही चाहिँ दानवीय स्वरूपमा परिणत हुन्छ हैन। आफ्नो जमानाका त कृष्ण पनि कंस पनि मान्छे हुन्, एउटै राशिका हुन्, एउटै समयका हुन्। राम रावण एउटै राशि एउटै वंश एउटै समय वंश नभनौँ, एउटै समयका मान्छे हुन्। तर कर्मले विद्वताका हिसाबले रामभन्दा रावण विद्वान मानिन्छन् पढाइको हिसाबले, तर कर्मले गर्दा आज उनलाई रावण भनियो राक्षस भनियो भने यतातिर चाहिँ राम चाहिँ ईश्वरीय रूपमा परिणत भए। त्यस्तै हाम्रा संस्कृति पनि आफैमा नराम्रो होइनन्, तर यिनको प्रयोग प्रचलन ले गर्दाखेरि यसमा विकृतिहरू आएका हुन् र त्यो विकृतिको प्रतीकका रूपमा ठड्याइएको त्यो लिङ्गोलाई चाहिँ राति डढाउने जलाउने धेरै दाउराहरू जम्मा गरेर र त्यो आगो पनि ताप्ने, किनभने त्यो चाहिँ अब म त्यो बाटोमा लाग्दिनँ, यस किसिमको विकृतिबाट म मुक्त हुन्छु भन्ने किसिमको ताप हो। त्यसबाट तापेर त्यसबाट निस्केको खरानी पनि टाउकोमा लगाएर म भित्र यदि कुनै नराम्रा दुर्गुणहरू छन् भने आजदेखि हटुन् भन्ने उद्देश्यले चाहिँ त्यसो गरिएको हो र त्यो होलिकाकै प्रतीकका रूपमा त्यो लिङ्गो ठडाइएको हो र पूर्णिमाको दिन राति चाहिँ त्यसलाई जलाएर होलिकाको विसर्जन गर्ने हाम्रो परम्परा रहेको छ। हामीले हाम्रो धर्मको नाममा संस्कृतिको नाममा विभिन्न चाडपर्वहरू मनाउँदै आएका छौँ। आफ्नो आफ्नो छुट्टै विशेषता हुन्छ, महत्त्व हुन्छ हैन। तर यो हामीले मनाइरहँदा संरक्षण सम्वर्धन चाहिँ हाम्रो धर्म संस्कृतिको कतिको भएको पाउनु भएको छ? वास्तवमा धर्म संस्कृतिको संरक्षण भन्ने कुरा हामीले नै गर्नुपर्ने रहेछ। हामीले घर परिवारमै धर्म संस्कृतिहरू मनाउने, त्यस किसिमको संस्कार त्यस किसिमको वातावरण दिन थाल्यौँ भने समाज चाहिँ त्यही बाटोमा जान्छ हैन। हाम्रो संस्कृति के हो, एउटा सामान्य कुरा गरौँ, जन्मोत्सव मनाउँदाखेरि हाम्रो संस्कृति भनेको अष्टचिरञ्जीवीको पूजा गर्ने, बत्ती बाल्ने आदि इत्यादि हो। तर केही समय बिचमा चाहिँ हामी अलिकति अन्धभक्त जस्तो पश्चिमा संस्कृतिको अन्धानुकरण गऱ्यौँ, बत्ती निभाउनेतिर लाग्यौँ। अहिले फेरि हामीले त्यो कुरालाई छोडिसकेका छौँ। धेरैले आफ्नो घर परिवारको बच्चाको जन्मोत्सवमा चाहिँ हामी बत्ती बाल्ने संस्कृतिमै छौँ। त्यही कुरा होलीमा पनि लागू हुन्छ। होलीमा पनि केही समय चाहिँ यसले हो विकृत रूप लियो, किनभने हरेक कुरामा राम्रो पाटो नराम्रो पाटो हुन्छ। बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै हैन, अन्धकारमय रात्रिमा पनि उज्यालोको सङ्केत सुन्दर भविष्यको सङ्केत हुन्छ भने जस्तै होलीमा पनि केही समय चाहिँ विकृतिहरू देखिएका हुन्, त्यो पक्कै हो। तर पछिल्लो चरणमा आएर मलाई चाहिँ समाजमा मैले जस्तै अहिले पनि म केही टाढाबाट यहाँ आएँ, कतै पनि त्यस्तो नचिनेको मान्छेलाई चाहिँ दुःख दिने, यातना दिने अथवा रङको गलत प्रयोग गर्ने त्यो परिपाटी चाहिँ समाजमा छैन र हुनु पनि हुँदैन। यो चाहिँ हामीले दिने शिक्षा संस्कार, हाम्रा संस्कृतिका बारेमा हाम्रो पाठ्यक्रममा पाठ्यपुस्तकहरूमा पठन पाठन हुनुपर्छ। यिनको संरक्षणको महत्त्वलाई दर्शाउन सक्नु पर्यो। यसले चाहिँ समाजलाई जसरी एकाकार गर्छ, मान्छेलाई स्वतन्त्र स्वच्छ एउटा मनभित्रैबाट खुसी आनन्दित तुल्याउँछ। किनभने चाडपर्व मनाउँदाखेरि त्यहाँ कुनै जाति, कुनै वर्ग, कुनै धर्म, कुनै संस्कृति रहँदैन। ऊ चाहिँ एउटा मान्छे मात्र बनेर कर्म गर्छ। यस्ता संस्कृतिका सबल पक्षहरू हुँदाहुँदै हामी एउटा दुईटा नराम्रो पाटोलाई चाहिँ कसैको खानपिनको कारणले, कसैको दुर्व्यसनको कारणले, कसैको अन्य किसिमका गलत प्रवृत्तिका कारणले संस्कृति बदनाम हुन दिनु हुँदैन। संस्कृति चाहिँ मानव जातिलाई जोड्नका लागि हो, विखण्डनका लागि होइन, टुक्राउनका लागि होइन। त्यस कारणले पनि हाम्रो संस्कृतिमा केही नराम्रा भए पनि आजको दिनमा यसलाई परिष्कार गर्नु हाम्रो दायित्व हो, हामीले गरिरहेका। तर नयाँ पुस्ताले हाम्रो हिन्दू संस्कृतिको तथा पूर्वीय दर्शनलाई चाहिँ खासै फलो गरेको पाइँदैन। विशेष गरेर संस्कृतिलाई हामीले पुस्ता हस्तान्तरण गर्न नसकेको हो कि? कति राम्रो प्रश्न गर्नुभयो। वास्तवमा जटिल प्रश्न पनि हो यो। हामीले संस्कृतिलाई हस्तान्तरण हो, हाम्रो के भयो भन्दाखेरि हाम्रा पाठ्यक्रम बनाइदिने, आज पाठ्यक्रमका लागि लगानी गरिदिने वर्ग बाहिरी छ, अर्कै छ। उसले आफ्नो इच्छा अनुसार, हिजो जस्तै हामीले पढ्दाखेरि कमसेकम 50 नम्बरको भए पनि आइए बिएतिर आइएमा नेपाल परिचय भनेर पढ्थ्यौँ। त्यहाँ नेपालको संस्कृति के हो, नेपालको धर्म के हो, नेपालमा के कति भाषा छन्, के कति संस्कृति छ, कमसेकम आधारभूत कुराहरू सिक्ने अवसर पाएका थियौँ। तर पछिल्लो चरणमा के भयो भन्दा ती सारा पाठ्यपुस्तकहरू हटाइए, जसले गर्दाखेरि बच्चाले आफ्नो संस्कृतिलाई जान्ने अवसरै पाएन।
र पछिल्लो चरण फेरि अहिले आएर पोहोर सालदेखि सामाजिक शिक्षा जीवनोपयोगी शिक्षा भनेर पहिला पहिला नैतिक शिक्षाका कुराहरू जो संस्कृतिसँग जोडिएका थिए ती कुराहरूलाई राख्ने चलन थियो। अहिले चाहिँ फेरि त्यो हटेर पुनः पछिल्लो दिनमा चाहिँ फेरि नैतिक पक्षमा किनभने हरेक बच्चा आफ्नो बच्चा हरेक अभिभावकले चाहिँ एउटा सुसंस्कृत होस् नैतिकवान होस् सच्चरित्रवान होस् भन्ने चाहेको छ तर त्यस किसिमको शिक्षा चाहिँ दिन सकेको छैन। ती कुराहरू चाहिँ संस्कृतिसँग जोडिएका छन् पाठ्यक्रमसँग जोडिएका छन् पाठ्यवस्तुसँग जोडिएका छन्। यसर्थ हामीले हाम्रो शिक्षालाई हाम्रो संस्कृतिसँग जोडेर लैजानु पर्यो समाजसँग जोड्नु पर्यो समाजको आवश्यकता र विविधतालाई सम्बोधन गर्ने र बाह्य संस्कृतिको जुन आवरणले ढाकिरहेको अवस्था हो त्यसलाई चिरेर आफ्नो पहिचान कायम हुने संस्कृति हामीले स्थापित गर्न सक्यौँ भने। मैले अलिकति फरक ढङ्गबाट पनि यहाँलाई प्रश्न सोध्न चाहेँ होइन। यो धर्मको नाममा धेरै नै ज्ञाता पनि हुनुहुन्छ बौद्धिक हुनुहुन्छ जस्तो धर्मको नाममा संस्कृतिको नाममा हाम्रो संस्कारको नाममा यो जात जातिहरूमा थिचोमिचोहरू गर्ने प्रचलनहरू पनि रहेको छ। विभिन्न ठाउँमा यस्ता किसिमका घटनाहरू हामीले सुन्दै आएका छौँ समाजमा। यो धर्म ग्रन्थमा यस्तो लेखेको छ के छ? होइन यो धर्मले कहिल्यै पनि विभेद गर भनेको थिएन। त्यसलाई प्रयोग गर्ने प्रयोक्ताहरूले चाहिँ त्यसलाई गलत ढङ्गले परिभाषित गरेर आफूलाई समाजको सभ्य सम्भ्रान्त देखाउने नाममा अरूमाथि थिचोमिचो गरेका हुन् र त्यसलाई धर्मको आड नाम दिएर त्यसो गरिएको हो। हाम्रो धर्मशास्त्रले चाहिँ कहिल्यै पनि कसैलाई विभेद गर कुनै संस्कृतिका नाममा कुनै भाषाका नाममा कर्मका आधारमा जातिका आधारमा भनेर कहिल्यै पनि परिभाषित गरेको छैन। शास्त्रले त मान्छेलाई मान्छेका रूपमा मात्रै हेरेको छ। परोपकार पुण्याय पापाय परपीडनम भनेर पुराणहरूको एउटा निष्कर्ष प्रस्तुत गरिएको छ। अर्काको उपकार गर्नु नै परोपकार गर्नु नै धर्म हो परपीडा दिनु नै पाप हो भनेर त्यसरी परिभाषित गरेको हो। तर हामीले ती असल कुराहरूलाई सबैले त होइन कैयन ऋषि महर्षिहरू कैयन सम्प्रदायहरूले त त्यही पाटोलाई लिइरहनु भएको छ त्यसमा छँदैछौँ। तर के हो भन्दाखेरि केही समय कतिपय गलत प्रवृत्तिहरू पनि समाजमा देखा परे हावी भए होइन। अब यो चाहिँ समाजको एउटा विकासको श्रृङ्खला रहेछ श्रेणी रहेछ। किन भन्दाखेरि युद्ध हिंसा गलत हो भन्ने कुरा बुझ्नका लागि 12 वर्षसम्म युद्ध हुनु पर्यो द्वन्द्व हुनु पर्यो अथवा कैयन मान्छे मारिनु पर्यो। त्यसले गर्दा पनि कतिपय कुराहरू नराम्रो कुराहरूबाट पनि राम्रा कुराहरूको शिक्षा हामीले लिन सक्छौँ। भनेपछि यो संस्कृतिबाट कहीँ पनि कतै पनि विभेदका रेखाहरू कहीँ पनि छैनन् कोरिएका छैनन्। काम गर कर्म गर मेहनत गर र तिमीले राम्रो काम गर्छौ भने तिमी ईश्वरको स्वरूपमा हो भन्ने सन्दर्भ चाहिँ हाम्रा धर्मशास्त्रहरूले पुराणहरूले चाहिँ त्यसरी परिभाषित गरेका छन्। जो धर्मलाई बुझेको छ पढेको छ उसले चाहिँ यी व्यवहारहरू गर्दैन। अहिले भनेपछि यो धर्मको नाममा मपाइत्व प्रभुत्व जमाउनको लागि उपल्लो भनिने जुन कथित उपल्लो वर्गले चाहिँ लाद्न खोजेको यो एउटा शोषण प्रकृतिको प्रवृत्ति रहेको छ। अब यो वर्गले पनि नभनौँ त्यसलाई प्रयोग गरेर जस्तै के हुँदो रहेछ भने विधर्मीहरू फरक धर्मीहरूले पनि अर्काको धर्ममा खोट देखाउनु पर्यो भने हेर त्यहाँ यस्तो विभेद छ उस्तो छ भनेर भनिदिने हामीले चाहिँ हो कि भनेर पत्याइदिने कहिलेकाहीँ त्यो पाटोका कारणले पनि हो। र सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ हाम्रो त्यो शिक्षाको पहुँच नपुगेरै हो। हामीले चाहिँ हाम्रो आफू अर्काले भनेको कुरा पत्याइदिन्छौँ तर आफ्नै धर्मशास्त्रमा के छ आफ्नो संस्कृतिले के भनेको छ आफ्ना मूल्य मान्यताहरू कसरी बोलेका छन्। हो हिन्दू धर्म संस्कृति आजको नयाँ पुस्ताका लागि भन्छौँ हामी तर अत्यन्त यो यति फ्लेक्सिबल भन्छौँ त्यसलाई हामी भनौँ न एउटा सहज धर्म हो मान्दा पनि हुने नमान्दा पनि हुने होइन। हामीले गुरु होइन पिता माता सबैको सम्मान हाम्रो संस्कार त्यो गुरुदेवो भव मातृदेवो भव पितृदेवो भव। भनेपछि यो धर्मले जात जाति छुवाछुतहरूलाई चाहिँ छुट्याएको छैन छुट्याउँदैन। धर्म भनेको जसले धारण गर्छ त्यो धर्म हो र जसले असल कुराहरू धारण गर्छ त्यो धर्म हो होइन। धर्मका पनि विभिन्न 10 वटा लक्षण पनि गरिएका छन्। अहिले त्यता लक्षणतिर नजाउँ तर एउटै कुरा के हो भन्दा जसले प्राणी मात्रको हित गर्छ अर्काको सोचाइमा बोलाइमा व्यवहारमा कसैलाई पनि आघात गर्दैन त्यो चाहिँ धर्म हो होइन। तर मलाई के छ भने अहिले मलाई आफ्नोलाई ठिक हुने कुराहरू मात्रै धर्म त्यसरी मैले सोच्न थालेँ भने अनि विकृति बढ्ने हो। त्यसैले धर्मको सन्दर्भ धर्मले कहिले कसैको अहित सोचेको छैन तर यसलाई व्याख्याताहरूले कहिलेकाहीँ गलत ढङ्गले भनिदिने कहिलेकाहीँ हाम्रै अल्प ज्ञान अल्प शिक्षाका कारणले यसमा त समस्या छ हिन्दू धर्म त धेरै जटिल छ भनेर प्रचार गरिदियो यो त पालनै गर्न सकिँदैन हाम्रो त धेरै सजिलो छ
एउटा फलानालाई सम्झिए हुन्छ भनेर भनिदियो। त्यतिको भरमा चाहिँ धर्मप्रति एउटा वितृष्णा जगाउने वर्ग समूह पनि होला, तर त्यो भनेको कागले कान लग्यो भनेर त्यसका पछि लागेको अवस्था हो, त्यो सत्य होइन। भनेपछि हाम्रो धर्महरूमा यति धेरै राम्रो कुराहरू हुँदाहुँदै पनि पछिल्लो समय पछिल्लो पुस्ताले पाश्चात्य शैलीलाई संस्कृतिलाई पछ्याउँदै गएको पाइन्छ। हो, यो हुनुको कारण चाहिँ मुख्य फेरि पनि मैले शिक्षासँगै जोडेँ, किनभने हाम्रा पाठ्य पुस्तकहरूमा हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो दर्शनका कुराहरू लेख्दाखेरि त्यो पाठ्यक्रम कमजोर हुन्छ भन्ने ठानियो होइन। हामीले यहाँ रामानुजको दर्शन, शङ्कराचार्यको दर्शन पढाउँदाखेरि हामी कमजोर ठानिने, तर हामीले एरिस्टोटलको बारेमा कुरा गऱ्यौँ भने होइन, प्लेटोको बारेमा कुरा गऱ्यौँ भने हामी शिक्षित भइने, त्यस किसिमको भ्रमपूर्ण समाजको सृजना यहाँ गरियो, जसले गर्दाखेरि हाम्रा पाठ्यक्रमहरूमै हाम्रा सभ्यता, संस्कृति, धर्महरू लोप हुँदै गए र पश्चिमाहरू जसले शिक्षामा पनि लगानी गरे, पाठ्यक्रममा पनि लगानी गरे, उनीहरूकै कुराहरू, उनीहरूकै विचारहरू चाहिँ बढी प्रश्रय पायो, जसले गर्दाखेरि पछिल्लो पुस्ताले आफ्नो सभ्यता के हो, संस्कृति के हो, परम्परा के हो, आफ्नो जन्मको उद्देश्य के हो होइन, वेदान्तले जुन जीव र परमात्मा बीचको सम्बन्ध जोड्छ त्यस किसिमका कुराहरू हुन्, अथवा वैदिक साहित्यका कुराहरू हुन्, ती कुराहरू चाहिँ हामीले गुमाउँदै गयौँ। हजुर, जस्तो विभिन्न ग्रन्थ, पुराण, वेद, रामायण, गीता लगायतका हाम्रा विभिन्न ग्रन्थहरू रहेका छन् नि, यी ग्रन्थहरू चाहिँ पाठ्यक्रममा किन समावेश गरिँदैनन्, या यिनै विषयवस्तु समावेश नभए पनि यसले दिने शिक्षाहरू त पाठ्यक्रममा विद्यालयहरूमा पठन पाठन गराउन सकिन्छ नि, समावेश गराउन सकिन्छ नि, यसलाई किन निरन्तरता दिएन? जस्तो पहिला केही समयमा हामीले संस्कृत अनिवार्य जस्तै थियो, अहिले संस्कृत लोपोन्मुख भइसकेको छ, नेपाली पनि एउटा मात्रै विषय पढाइ हुन्छ। यो चाहिँ यसले चाहिँ के दर्शाउँछ? नेपाली संस्कृति लोपोन्मुख अवस्थामा त होइन? होइन, नेपाली संस्कृति लोपोन्मुख अवस्थामा त होइन, तर पनि जे होस् हाम्रा पौराणिक ग्रन्थहरू, धार्मिक ग्रन्थहरू, हाम्रा दार्शनिक ग्रन्थहरूको अध्ययनमा रुचि किन भएन भन्ने एउटा प्रश्न थियो यहाँको होइन। त्यो चाहिँ त्यति सर्वसुलभ, अर्थात् अलिकति संस्कृतमा दक्ष हुनुपर्ने ती कुराहरू पढ्नको लागि, गहन गहिराइमा पुगेर अध्ययन गर्नको लागि, र संस्कृत शिक्षालाई बिचमा राज्यले पनि उपेक्षा गर्यो। सरकारी स्कुलहरू, संस्कृत स्कुलहरू, शिक्षालयहरू बन्द गरिए, कतिपय ठाउँमा जलाइए, त्यस किसिमको विकृति एकातिर थियो। अर्कोतिर संस्कृत विश्वविद्यालय संस्कृत भाषा, साहित्य, कला, संस्कृतिको संरक्षणका लागि, यी पौरस्त्य धर्म दर्शनको संरक्षणका लागि स्थापित पनि भएको हो, यो पनि सरकारले नै गरेको हो। त्यसैले एकातिर स्कुलहरू त्यो आधारभूत जगको रूपमा चाहिने विद्यार्थी चाहिँ आउनुपर्ने ठाउँको ढोका बन्द गरिएको थियो, अर्कातिर विश्वविद्यालय खुलिएको अवस्था थियो। त्यो अवस्थाको एउटा अन्यलग्रस्त अवस्थाले गर्दाखेरि विद्यार्थीहरूमा कसरी पढ्ने, के पढ्ने, फेरि सुरुमा त कसरी परिभाषित गरियो भने संस्कृत पढ्नु भनेको पण्डित पूर्व त्यहीँ गर्नु हो भन्ने किसिमले, यो पनि ज्ञानको एउटा अथाह राशि हो। यसभित्र पनि ज्ञान छ, विज्ञान छ, कला, संस्कृति छ, सारा उन्नति प्रगतिका कुराहरू, पृथ्वीदेखि अन्तरिक्षसम्मका यावत कुराहरू संस्कृतभित्रै लुकेका छन्। त्यही कुरालाई अध्ययन गरेर विदेशले चाहिँ आफ्नो आधुनिक शिक्षा भनेर सुरुवात गरेको हो, तर हामीले चाहिँ त्यसलाई खालि पठन पाठनको विषय मात्रै बनायौँ, प्रयोगतिर लाग्न सकेनौँ, जसले गर्दाखेरि रुचि चाहिँ एकातिर कम भयो। पछिल्लो चरणमा फेरि संस्कृतमा अत्यन्त आकर्षण छ। अहिले चाहिँ संस्कृतमा त्यस्तो पुरानो अवस्था छैन। अहिले त एउटा विषयमा शैक्षिक योग्यता हासिल गरेपछि पनि आफूलाई, मान्छेलाई मान्छे बनाउनको लागि त मान्छे स्वतन्त्र पनि हुन खोजेको हो कि धर्म संस्कृतिको नाममा आफू बाँधिन नखोजेको हो कि भन्ने पछिल्लो समय युवा पुस्ताहरूमा पनि त्यो देखिएको पाइन्छ। हो, अलिकति उच्छृङ्खलता, छाडापन अथवा त्यस किसिमको प्रवृत्ति पनि पक्कै हो। पछिल्लो समयमा फेरि के छ भन्दा पहिला अलिकति ठुलो परिवारमा हुर्किने, बढ्ने परिपाटी थियो। अहिले एकल परिवार, एक दुई बच्चाहरू हुने, उनीहरूलाई सबै अभिभावकलाई आज डाक्टर वा इन्जिनियर बच्चा जन्माउनु चाहिएको छ होइन, सबै त्यो सम्भव छैन। पहिला चाहिँ के थियो भने अध्ययन भनेको, शिक्षा अध्ययन गर्नु भनेकै संस्कृत शिक्षाको अध्ययन गर्ने, एउटा अनुशासित सभ्य सुसंस्कृत मान्छे बन्ने, त्यो परिपाटी थियो। आजको युग चाहिँ अलिकति भौतिकवादी छ। आजको भोलि डबल चाहिएको छ, तत्काल चाहिएको छ प्रतिफल। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ कमाउमुखी शिक्षा र नाम प्रचारमुखी शिक्षा चाहिएको छ। त्यस कारणले मान्छेहरू चाहिँ संस्कृतमा यो त्यति छिटो छैन भन्ने लागिरहेछ कतिपयलाई, त्यसैले फरक प्रकृतितिर जान्छन्। तर त्यहाँ पनि
उनीहरूले वास्तविक जब अध्ययन गर्दै जान्छन्, वास्तविक मान्छे बन्नको लागि, वास्तविक शान्तिका लागि, सुखका लागि शिक्षा भनेको के हो र किन प्राप्त गरिँदो रहेछ भन्ने जान्नका लागि, एउटा मान्छेलाई सर्वाङ्ग मान्छे तुल्याउनका लागि चाहिँ संस्कृत शिक्षाको अध्ययन बिना अपुरो अधुरो भइदो रहेछ भन्ने बुझेर कतिपय विषयमा आवश्यकता जस्तै बनिसकेको अवस्था छ। कैयन विषयमा विद्यावारिधि अथवा उच्च शिक्षा हासिल गरेका प्रतिभाहरू पनि आज संस्कृत शिक्षा, संस्कृत भाषा सिकेर संस्कृततर्फ उहाँहरू चाहिँ आकर्षित भइरहनु भएको अवस्था छ। हजुर, हामी कार्यक्रमको लगभग अन्तिम समयमा आइपुगेका छौँ। अब हाम्रो धर्म संस्कृति जोगाउनको लागि, युवा पुस्तालाई सिकाउनको लागि, संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ युवा पुस्तालाई के कस्तो सिकाइको आवश्यकता रहेको छ? कसरी अगाडि बढ्न सक्छौँ, कसरी गर्न सक्छौँ? युवा पुस्ता भनेका भोलिका राष्ट्रका कर्णधार हुन्। राष्ट्र कस्तो बनाउने, राष्ट्रको पहिचान के दिने, हामी अर्को फलानो जस्तै भएर हाम्रो पहिचान रहँदैन। आफ्नो पहिचानका लागि हामीले आफूलाई बिर्सनु हुँदैन। मैले त जहिले पनि आफ्ना विद्यार्थीहरूसँग, मेरा विभिन्न जात जाति धर्म सम्प्रदायका विद्यार्थीहरू हुनुहुन्छ, जहिले पनि के भन्छु भन्दा आफ्नो संस्कृतिमाथि गर्व गर्नुहोस्, आफ्नो भाषामाथि गौरव गर्नुहोस्, आफ्नो परिवार, आफ्ना अभिभावकप्रति आभारी बन्नुहोस् र उहाँहरूले दिएको सभ्यता, संस्कृति, भाषा, कला, संस्कृतिको संरक्षण गर्ने दायित्व तपाईँको हो। तपाईँले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परालाई परिवहन गर्दाखेरि, त्यसलाई अगाडि बढाउँदाखेरि तपाईँ कहिल्यै कमजोर हुनु हुँदैन। आफूलाई कमजोर ठान्नु भनेको आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई कमजोर ठान्नु हो। त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन, किनभने राष्ट्रको समृद्धि म मात्रै समृद्ध भएर, तपाईँ मात्रै समृद्ध भएर हुँदैन। यो राष्ट्रको यदि सर्वाङ्गीण विकास हो भने यहाँका प्रत्येक जाति, प्रत्येक भाषी, प्रत्येक वर्ग, समुदाय समुन्नत हुनु पर्यो, शिक्षित हुनु पर्यो। त्यसका लागि उहाँहरूलाई त्यो सहज वातावरण राज्यले दियोस्, तर आफ्नो धर्म संस्कृतिबाट विमुख हुने, टाढिने, यस्तो मानेर अलिकति धर्ममा को लाग्ने भन्ने त्यो होइन। धर्म त एउटा मान्छेको आचरण हो, अनुशासन हो, सीमा हो, नैतिकता हो, हैन? यो बन्धन अलिअलि केही भएन भने हामी उच्छृङ्खल हुन्छौँ, छाडा हुन्छौँ, हामी बिग्रिन्छौँ, त्यो पक्कै हो। तर मान्छेलाई, मैले फेरि पनि त्यसलाई दोहोऱ्याएर भन्दैछु, मान्छेलाई बुख्याचाबाट मान्छे बनाउने, हैन? मान्छेको आकृतिका त अरू पनि हुन सक्छन्, प्लास्टिकको पनि। मान्छेलाई मान्छे बनाउने उसभित्रको आचरण हो, उसभित्रको संस्कार हो, संस्कृति हो, धर्म हो, शिक्षा हो। त्यसैले यी कुराहरूबाट हामी विमुख नहौँ, त्यो बाटोमा हामी लाग्न सकौँ। यही नै मेरो नयाँ पुस्तालाई मेरो भनाइरहेको छ। हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो। होलीको सन्दर्भमा, सांस्कृतिक चाडको सन्दर्भमा रहेर आफ्ना केही विचारहरू, केही धर्म संस्कृतिका कुराहरू, केही संस्कृत शिक्षाका कुराहरू गर्ने अवसर प्रदान गर्नुभयो। म तपाईँ लगायत यो माउन्टेन टिभी परिवारलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु। हस्, धन्यवाद। नमस्कार। दर्शकवृन्द, होली विशेष कार्यक्रममा आज हामीले होलीको महत्त्व के रहेको छ, किन र के का लागि मनाइन्छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो वाल्मीकि क्याम्पसका प्रमुख प्राध्यापक डाक्टर भागवत ढकाल। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।